महाकवि लक्ष्मीप्रसाद देवकोटा र उनीद्वारा लिखित शाकुन्तल महाकाव्यको विश्लेषण। सर्वप्रथम नेपाली महाकाव्य इतिहासमा लक्ष्मीप्रसाद देवकोटा। नेपाली साहित्यमा देवकोटा प्रथम मौलिक पूर्ण र प्रकाशित महाकाव्यकारका रूपमा देखा परेका साहित्यकार हुन्। यिनी नेपालीका प्रथम वियोगान्त महाकाव्यकारका रूपमा समेत देखा परेका छन्। सुलोचनामै यिनी प्रथम सामाजिक विषयवस्तुमा महाकाव्य सिर्जना गर्ने स्रष्टाका रूपमा प्रतिष्ठित बनेका छन्। लेखन इतिहासका क्रममा यिनी लोकलय र गद्य लयका प्रथम महाकाव्यका रूपमा समेत देखा पर्ने महाकवि हुन्। शाकुन्तल नेपाली कविता साहित्यमा प्रथम मौलिक र पूर्ण महाकाव्यका रूपमा पदार्पण गरेको साहित्यिक कृति हो। लक्ष्मीप्रसाद देवकोटा नेपाली भाषानुवाद परिषदमा जागिरे छँदा रचना गरिएको यो महाकाव्य 2002 सालमा प्रकाशित भएको महाकाव्य हो। यो महाकाव्य नेपाली साहित्यमा भानुभक्त आचार्यको रामायण पछिको दोस्रो महाकाव्यका रूपमा र मौलिकताका दृष्टिले प्रथम मौलिक महाकाव्यका रूपमा आएको छ। नेपाली महाकाव्य आइसल्यान्डको सर्प जस्तो थियो, मलाई अभाव पुरा गर्ने इच्छा पलाएर आएकाले मैले शाकुन्तल लेखेँ। देवकोटाको आत्मस्वीकृतिबाट यो महाकाव्य नेपाली साहित्यमा प्रथम महाकाव्य हो, मौलिक महाकाव्य हो भन्ने कुरा बुझ्न सकिन्छ। शाकुन्तल महाकाव्यको संरचना हेर्ने हो भने 24 सर्ग लगभग 2000 सङ्ख्याका श्लोकहरू तथा करिब 10,000 पङ्क्तिमा यो संरचित छ। 3 महिनाको समयावधिमा रचना गरिएको यस महाकाव्यमा कवि देवकोटाले शास्त्रीय लयको वाणिक तथा मात्रिक छन्दको उपयोग गरेका छन्। पूर्वीय संस्कारलाई वर्णन गरेको यो महाकाव्यमा कवि देवकोटाको आवेगमय कवित्वको प्रवाह देखिन्छ। पूर्वीय मान्यताका वृत्तभित्र उभिए पनि शाकुन्तल महाकाव्यले पूर्वीय महाकाव्य सिद्धान्तले भने बमोजिम औपचारिक रूपमा उपस्थिति जनाएको भने छैन। अब शाकुन्तल महाकाव्यको कथावस्तु। शाकुन्तल महाकाव्यको कथावस्तुको स्रोत पौराणिक ग्रन्थ हो। यसमा कविले व्यासको महाभारत र कालिदासको अभिज्ञान शाकुन्तलको कथानकलाई उपविज्य बनाएका छन्। कवि देवकोटाले महाभारतमा पाइने दुष्यन्त र शकुन्तलाको अस्वाभाविक र निरस कथानकलाई अनि कालिदासको अभिज्ञान शाकुन्तलको जादुगर र स्वाभाविक सरस कथानकलाई यस महाकाव्यमा केही मौलिकता थप्दै र नेपालीपन दिँदै महाकाव्य स्वरूप प्रदान गरेका छन्। कवि देवकोटाले यस महाकाव्यको सुरुदेखि 10 सर्गको 35 श्लोकसम्म पाइने मालिनी नदीको तटमा विश्वमित्रले गरेको कठोर तपस्या, मेनकाद्वारा विश्वमित्रको तपोभङ्ग, विश्वमित्र र मेनकाको वनमै घरजम र शाकुन्तलाको जन्म, मेनका र शाकुन्तलालाई त्यागेर विश्वमित्रको पुनः तपस्यामा प्रवृत्त, कण्व ऋषिको आश्रम निकट शाकुन्तलालाई छोडी मेनकाको स्वर्गतर्फ प्रत्यागमन तथा शिशु शाकुन्तलाको कण्व ऋषि र गौतमीद्वारा पालन पोषण जस्ता प्रसङ्गमा प्रशस्त मौलिकता र आफ्नोपनको उपयोग गरेका छन्। देवकोटाले यहाँ शाकुन्तलाका सङ्गीहरूमा चारुलाई थपी नयाँ थप सिर्जना गर्न खोजेका छन्। त्यस्तै महाकाव्यमा ठाउँ ठाउँका संवाद, खेल बहाड, शकुन्तला विवाह, डोलीको यात्रा, किसानको आतिथ्य सत्कार तथा उसले राजाको नामाङ्कित औँठी प्राप्त गरेपछि राजाका हजुरमा चढाउन लगेको प्रसङ्ग आदि सन्दर्भमा कविले नेपालीपनको उपयोग गरेका छन्। शाकुन्तल महाकाव्यको आरम्भ मङ्गलाचरणबाट गरिएको छ। पूर्वीय साहित्यमा महान कार्यको सफलताका लागि कृतिको प्रारम्भमा मङ्गलाचरण गर्ने प्रवृत्ति छ। देवकोटाले पनि यस कृतिमा आफूद्वारा थालिएको महान कार्यको सफलताका निम्ति मङ्गलाचरणको आयोजना गरेका छन्। महाकाव्यको प्रथम सर्ग समग्र काव्यको सारका रूपमा आएको छ। महाकाव्यमा प्रथमदेखि 23 सर्गसम्म फैलिएर रहेको कथानकमा गोदावरी वनमा विश्वमित्र ऋषिले कठोर तपस्या गरेको, उनको तपका कारण स्वर्गमा इन्द्रको आसन डगमगाएको, स्वर्गका राजा इन्द्र ऋषि विश्वमित्रको तपबाट तर्सिएर उनको तपस्या भङ्ग गराउन स्वर्गबाट अप्सरा मेनकालाई पठाएको, विश्वमित्र ऋषि मेनकाको लावण्यबाट मोहित बनी
तपस्या गर्न छाडेर उनीसँग सांसारिक रसलीलामा संलग्न रहे घरजम गरेको मेनकाबाट शकुन्तलाले जन्म लिएको नवजात सुपुत्रीलाई देखि निद्राबाट बिउजे जस्तो बनेका ऋषि विश्वामित्र पुनः तप कार्यमा प्रवृत्त भएको उता मेनका पनि सुपुत्री शकुन्तलालाई कण्व ऋषिको आश्रम निकट रहेको मालिनी नदीका तटमा छोडेर स्वर्गतर्फ प्रस्थान गरेको नदीमा स्नान गर्न पुगेका परम सुन्दरी नवयौवन बनेको आखेटका क्रममा कण्वका आश्रममा आइपुगेका राजा दुष्यन्तले शकुन्तलाको रूप र लावण्यदेखि मुग्ध बनेको शकुन्तला पनि राजाका प्रति आकर्षित भएको पछि दुवैका सम्झौतामा आश्रमको एकान्त स्थलमा ती दुई बीच गान्धर्व विवाह भएको शत्रुहरूद्वारा आफ्नो राज्यमा आक्रमण गरिएको सूचना पाएर चाँडै लिन आउला भनी आफ्नो नामाङ्कित औँठी शकुन्तलालाई दिई राजा दुष्यन्त आफ्नो राजधानी फर्केको त्यसपश्चात आफ्नो प्रियतमको बिछोडमा विरहिणी बनेकी शकुन्तला दुष्यन्तकै सम्झनामा टोलाइरहेका बखत आश्रममा दुर्वासा ऋषि आई भिक्षा मागेको लामो समय प्रतीक्षा गर्दा पनि भिक्षा नदी एकोरो टोलाइरहेकी शकुन्तलाले आफ्नो अपमान तथा व्यवस्था गरेको ठानी उनलाई जसलाई सम्झेर टोलाएकी छस् त्यसैले तँलाई बिर्सोस् भनी श्राप दिएको सो कुरा थाहा पाई शकुन्तलाका सखीहरू प्रेमबदा अनुसुया र चारुले अनेक अनुनय विनय गरी आफ्नो श्राप फिर्ता लिन ऋषि दुर्वासासँग अनुरोध गरेको ऋषिले आफूले दिएको श्राप फिर्ता नहुने तर उसले दिएको कुनै वस्तु वा उपहार देखाए सम्झन सक्ने वचन दिएको त्यसपश्चात राजा दुष्यन्तबाट आश्रममा कुनै सन्देश नआएपछि महर्षि कण्वद्वारा आफ्नी पत्नी गौतमी र दुई शिष्यहरूका साथ लगाई शकुन्तलालाई अनेक अर्थी दिई पतिगृहमा पठाएको पतिगृहतर्फको प्रस्थानका क्रममा राजधानीको छेउ एउटा किसानका घरमा बास बसी भोलिपल्ट बिहान तलाउमा स्नान गर्न जाँदा शकुन्तलाले आफ्नो औँलाबाट तलाउमा औँठी खसेको चाल नपाएको राजदरबारमा पुगेकी शकुन्तलालाई दुर्वासाको श्रापको कारण राजा दुष्यन्त विस्मृतिमा आएकाले चिन्न नसकेको अनेक उपाय गर्दा पनि राजाले आफूलाई नचिन्दा दुखित बनेकी शकुन्तलाले राजा दुष्यन्तले दिएको औँठी पनि देखाउन नसकेको राजाद्वारा शकुन्तलालाई घोर अपमान र निन्दा गरिएको अपमानित तथा अपहरित भए पनि विवाहिता स्त्री आफ्नै घरमा बस्नुपर्छ भन्दै गौतमी र कण्वे शिष्यहरू शकुन्तलालाई दरबारमै छाडी फर्किएको राजाबाट घोर तिरस्कार र सबैतिरबाट परित्यक्त बनेपछि दरबारबाट निस्की नजिकैको पोखरीतिर पुग्दा शकुन्तला भावुन्न भई बेहोस बनेको यसैबीच स्वर्गबाट आई मेनकाले तिनलाई त्यहाँबाट कसैले नदेख्ने गरी हेमकुट पर्वतमा रहेको कश्यप ऋषिको आश्रममा पुर्याएको यता त्यसै दिन साँझ एउटा किसानले दुष्यन्त नामाङ्कित औँठी लिएर राजालाई चढाउन दरबार प्रस्थान गरेको किसानबाट औँठी प्राप्त भएपछि सारा विस्मृति हटी राजा दुष्यन्तले शकुन्तलालाई सम्झी विलाप र पश्चाताप गरेको यसैबीच कालनेमी नामको दैत्यले आफूलाई दुःख दिएको स्वर्गका राजा इन्द्रले दुष्यन्तलाई लिन मालतीलाई पठाएको राजा दुष्यन्त स्वर्ग प्रस्थान गरी उक्त दानवलाई पराजित गरी इन्द्रलाई सघाउ पुर्याएको त्यसपछि स्वर्गमा इन्द्रको दिव्य आतिथ्य स्वीकार गरी पृथ्वीमा फर्कने क्रममा हेमकुट पर्वतमा स्थित कश्यप ऋषिको आश्रममा पुगेका त्यहाँ आफ्नो सुपुत्र भरत र प्रेतमा शकुन्तलासँग पुनर्मिलन भएको र अन्त्यमा कश्यप ऋषिको आशीर्वाद लिई सपत्नी आफ्नो दरबार हस्तिनापुर फर्केको घटना यस महाकाव्यमा वर्णित छ संक्षेपमा दुष्यन्त र शकुन्तलाको पढाइ प्रसङ्गबाट थाल्ने गरी बिचमा यी दुई बीच बिछोड देखाएर अन्त्यमा पुनर्मिलनमा पुर्याएर टुङ्गाएको यसको कथानकमा अङ्गिरसका रूपमा श्रृङ्गारलाई उपयोग गरिएको छ महाकाव्यमा शान्त वात्सल्य वीर करुण हास्य भयानक अद्भुत आदि रसको पनि अङ्गरसको रूपमा उपयोग भएको छ शाकुन्तल महाकाव्यको आख्यानमा दुई भिन्न सभ्यता गरेको राशि तथा नागर र कण्व शकुन्तलाले वर्णन गरेको कानन अर्थात् आख्यको चरित्र उपस्थित छ महाकाव्यमा यी दुई सभ्यता बीचको अपूर्णता र दुई ती बीचको समन्वय या सहयात्राको आवश्यकता उद्घाटन गर्न इच्छाइएको छ त्यस्तै यस कृतिको आख्यानले तीन पुस्ता मेनका र विश्वामित्र कण्व दुष्यन्त र शकुन्तला र भरतको सभ्यतालाई उजागर गर्ने चेष्टा गरेको छ यी सभ्यताहरू पनि एक आपसमा अपूर्ण देखिन्छन् जसको मिलन अपरिहार्य छ महाकाव्यमा मुख्यतया
दुई भिन्न सभ्यता उपस्थित छ। एउटा हो कानन वा अक्य सभ्यता, अर्को हो नागर वा सहरिया सभ्यता। यहाँको कानन सभ्यता अत्यन्तै प्राकृतिक छ, जहाँ मानवीयता, संवेदनशीलता, स्वार्थ तथा आडम्बरहीनता छ। यो सभ्यताप्रति कवि निकै लहसिएका छन्। यस सभ्यतामा कविले जीवनको ध्वनि, मानव सेवा र अभिभावकत्व देखेका छन्, जसको प्रतिनिधित्व कण्व ऋषिको आश्रम र त्यहाँको परिवेशले गरेको छ। महाकाव्यको नागर सभ्यता आडम्बरी, जवाबदेही विहीन, भोगवादी, विलासी र सांसारिक प्रवृत्तिको देखिन्छ। कवि यस सभ्यताप्रति कति पनि आकर्षित भएका छैनन्। भोग गर्नु, जवाबदेही नहुनु, विस्मृतिको स्वाङ रच्नु नागर वा भोगवादी सभ्यताको अभिलक्षण हो। महाकाव्यमा यस सभ्यताको प्रतिनिधित्व इन्द्र र दुष्यन्तको राजधानी तथा तिनको परिवेशले गरेका छन्। महाकाव्यमा कविले यी दुई भिन्न सभ्यताको मिलन अपरिहार्य ठानेका छन्। अन्त्यमा यस महाकाव्यमा कविले आख्यानलाई डोराएको र जितेको पनि स्थिति छ। यहाँ आख्यानभन्दा कविता निकै बलियो देखिन्छ। कविले यस महाकाव्यमा आफ्नो सांस्कृतिकताको विस्मरण गर्दा रमाउने वर्तमान पुस्तालाई प्राचीनतामा लैजाँदै र प्रकृतिको निकट पुर्याउँदै आनन्द दिलाएका छन्। यस महाकाव्यमा शकुन्तला, दुष्यन्त, कण्व, गौतमी, मेनका, विश्वामित्र, अनुसुया, प्रियम्वदा, चारु जस्ता पात्रहरूको प्रयोग गरिएको छ। यस महाकाव्यमा व्यापक सेरोफेरोलाई समेटेर परिवेश विधान गरिएको छ। यस महाकाव्य कथानकले समेट्न र समेट्न सक्ने विस्तृत वा विराट परिवेश यसमा समेटिएको छ। भाषाशैलीको हिसाबले विशिष्ट भाषिक योजनामा रमाउने कवि भए पनि यिनले निर्देशित र नियन्त्रित भाषाशैलीको प्रयोग यस महाकाव्यमा गरेका छन्। विशिष्ट खालको काव्य भाषाको उपयोग गर्दै कवित्वको प्रभावमा बग्दा नवीन भाषाको प्रयोग समेत, नवीन शब्दचयनको प्रयोगमा समेत उनी पुगेका छन्। भावको वेगमा कवि उच्च कवित्वको बेरोक टोक उडान र लगामहीन बगाइने नयाँ शब्दको आविष्कार गर्ने खालका विशेषता रहेका कवि। यस दृष्टिले हेर्दा भाषामाथि घोडा चढ्ने प्रवृत्ति देखिन्छ। शब्दार्थ, वाच्यार्थ या लक्ष्यार्थ तहमा नभई व्यङ्ग्यार्थ र ध्वन्यार्थका तहमा बोल्ने कवि लक्ष्मीप्रसाद देवकोटाले यस महाकाव्यमा व्यञ्जनाको बाहुल्यता देखाएका छन्। शास्त्रीय वर्णमात्रिक छन्दको वैविध्य रहेको शाकुन्तलमा मात्रिक छन्दको न्यून प्रयोग देखिन्छ। कवित्वको ऊर्जास्वीको असाधारण प्रयोगले शाकुन्तलाको वस्तु विधानगत कमजोरीलाई ढाकिदिएको छ। महाकाव्यको सातौँ आठौँ सर्गसम्म देवकोटाको कवित्व केही सचेत छ। त्यस पश्चात कविताले प्राय सन्तुलन गुमाउन पुगेको छ। शाकुन्तलामा जीवनलाई प्रकृतिका दृष्टिबाट हेर्ने प्रयत्न भएको छ। यसमा प्रकृतिको तन्मय तथा मनमय दुवै उपस्थिति देखिन्छ। यहाँ कवि प्रकृतिको तन्मयभन्दा मनमय अवस्थामा निकै आकर्षित छन्। प्रकृतिको चित्रण अभिभावकीय गुरु वा शाखाका रूपमा गरिएको यस महाकाव्यमा प्रकृतिको सान्निध्यमा जीवन फलीभूत रहेको तर प्रकृतिबाट टाढा रहँदा जीवन दुर्घटित भएको स्वर पाइन्छ। बिम्ब अलङ्कार तथा रसका दृष्टिले शाकुन्तल महाकाव्य सबल नै देखिन्छ। हुन त कवि देवकोटा बिम्ब अलङ्कार तथा रसको उपेक्षा गर्ने व्यक्तित्व हुन्। कवि देवकोटा अलङ्कार तथा रसको आयोजनामा सचेत बन्ने कवि होइनन्, तर पनि यसका ठाउँ ठाउँमा शब्दालङ्कार अर्थालङ्कारका उत्कृष्ट नमुनाहरू छन्। यसमा शब्दालङ्कारभन्दा अर्थालङ्कारको आधिक्यता पाइन्छ। समग्रमा शाकुन्तल नेपाली महाकाव्य इतिहासमा सर्वाधिक उच्च कोटिको मौलिक महाकाव्य हो। यसको गरिमा तथा ओझलाई चुम्न सक्ने अर्को महाकाव्य हालसम्म पनि नेपाली भाषामा रचना हुन सकेको छैन। यस महाकाव्यमा कवि देवकोटाको उच्च कवित्व प्रवाहित हुन पुगेको छ। त्यसैले यो नेपाली साहित्यको हालसम्मकै सर्वोत्कृष्ट महाकाव्य हो। आजको यस भिडियोमा हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटा र उनीद्वारा लेखिएको शाकुन्तल महाकाव्यको विवेचना राख्यौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।